साथीहरु आज म तपाईलाई चाहिँ टीएमएस एकाउन्टको पासवर्ड रिसेट चाहिँ कसरी गर्ने यो तरिका तपाईलाई म सिकाउँछु किनभने मैले यो भन्दा अगाडिको भिडियोमा मैले बताएको छु तपाईलाई चाहिँ पासवर्ड रिसेट चाहिँ कसरी गर्ने भनेर मैले त्यहाँ सिकाएको छु तै पनि धेरै जसो साथीहरुले चाहिँ अझै पनि बुझ्नु भएको छैन रहेछ हैन किनभने म तपाईलाई चाहिँ नयाँ साथीहरुको लागि चाहिँ एकदमै स्टेप बाइ स्टेप सिकाउने कोसिस गर्नेछु किनभने जुन ब्रोकरबाट तपाईले चाहिँ टीएमएस एकाउन्ट खोल्नु भएको छ अथवा तपाईले चाहिँ त्यो ब्रोकरबाट तपाईले चाहिँ टीएमएस एकाउन्ट खोल्नु भयो र तपाईले चाहिँ लिंक पाउनु भएको छ र लिंक पाइसकेपछि तपाईले चाहिँ भुल्नु भयो एक दुई दिन तपाईले चाहिँ तपाईले त्यो लिंक ओपन गर्नु भएन भने तपाईको त्यो लिंकको भ्यालु सकिन्छ र त्यतिखेर चाहिँ तपाईले चाहिँ अब पासवर्ड रिसेट गर्नलाई तपाईले ओपन गर्नुभयो भने तपाईलाई त्यहाँ एरर आउँछ र तपाईले चाहिँ ओपन गर्न सक्नुहुँदैन र पासवर्ड चाहिँ तपाईले चाहिँ क्रिएट गर्न सक्नुहुँदैन र अर्को भनेको तपाईले चाहिँ अलरेडी तपाईले चाहिँ ब्रोकरबाट तपाईले चाहिँ लिंक पाउनु भयो र तपाईले क्लिक गरेर तपाईले चाहिँ पासवर्ड रिसेट गर्नुभएको छ पासवर्ड तपाईले बनाउनु भएको छ र पासवर्ड बनाइसकेपछि तपाईले चाहिँ फेरि भुल्नु भयो तपाईले भने त्यस्तो खण्डमा पनि तपाईले चाहिँ पासवर्ड चाहिँ कसरी फेरि नयाँ क्रिएट गर्ने भन्ने कुरा तपाईलाई चाहिँ यो भिडियोमा तपाईले सिक्न सक्नुहुन्छ र तपाईले चाहिँ म स्टेप बाइ स्टेप सिकाउँछु किनभने नयाँ साथीहरुको लागि चाहिँ यो भिडियोले चाहिँ एकदमै हेल्प हुनेछ है साथीहरु। ओके साथीहरु हामी चाहिँ स्क्रिनमा गएर हेर्नेछौँ। त्यसको लागि तपाईले चाहिँ मोबाइलको कुनै पनि एउटा ब्राउजरमा जानुहोस् र तपाईले सर्च गर्नु होला ब्रोकर इन नेपाल भनेर सर्च गर्नु होला म तपाईलाई देखाइरहेको छु एकदम तपाईले चाहिँ स्टेप बाइ स्टेप सिकाउने चाहिँ एकदम सरल तरिकाले चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ र ब्रोकर इन नेपाल भनेर सर्च गर्नु होला ब्रोकर इन नेपाल भनेर सर्च गर्ने बित्तिकै तपाईले चाहिँ यहाँ फर्स्टमै देख्न सक्नुहुन्छ ब्रोकर लिस्ट भनेर देख्नु होला यो ब्रोकर लिस्टमा तपाईले क्लिक गर्नुभयो भने नेपालमा जति पनि ब्रोकरहरु छ सबै ब्रोकरहरु चाहिँ तपाईले देख्न सक्नुहुन्छ जस्तै मैले ब्रोकर लिस्टमा क्लिक गरेको छु र तपाईले चाहिँ यो शेयर संसारको यो वेबसाइट खोलेको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ ब्रोकर लिस्ट भनेर देखाएको छ र ब्रोकर लिस्ट भनेपछि तपाईले चाहिँ टोटल ब्रोकर चाहिँ कति छ भनेर नेपालमा तपाईले यहाँ म हल्का जुम गरेर देखाउँछु लास्टमा यहाँ तपाईले देख्नु होला टोटल चाहिँ कति छ 147 वटा ब्रोकरहरु छ नेपालमा भनेपछि 147 वटा ब्रोकरमा तपाईले चाहिँ कति नम्बर ब्रोकरबाट तपाईले खोल्नु भएको छ भनेपछि तपाईले चाहिँ यहाँ साइडमा देख्नुहुन्छ ब्रोकर नम्बर देखाएको छ यतापट्टि ब्रोकर नेम त्यसपछि यतापट्टि एड्रेस देखाएको छ भनेपछि तपाईले चाहिँ कुन ब्रोकरबाट खोल्नु भएको छ तपाईले चाहिँ ब्रोकर नम्बर तपाईले हेर्नुहोस् तपाईले चाहिँ जति नम्बर ब्रोकरबाट खोलेको छ त्यो ब्रोकर नम्बर तपाईले हेर्नुपर्ने हुन्छ जस्तै मानौ तपाईले चाहिँ 7 नम्बर ब्रोकरबाट तपाईले खोल्नु भएको छ भने 7 नम्बर भनेको यहाँ चाहिँ दुईटा देखाइरहेको छ हैन तपाईले चाहिँ यहाँ दुईटा 7 नम्बर देखाइरहेको छ भने अब तपाईले चाहिँ आफूले खोलेको ब्रोकर चाहिँ कुन हो त भनेर तपाईले पत्ता लगाउनको लागि चाहिँ त के गर्नुपर्छ भन्दाखेरि तपाईले यहाँ साइडमा हेर्नुहोस् एड्रेस भनेर देख्नु होला एड्रेसमा तपाईले गयो भने यो 7 नम्बर ब्रोकरबाट यहाँ देख्नु भयो होला एउटा चाहिँ यो उसको ब्रान्च छ न्यू रोड काठमाडौँ भनेर देखाएको छ र अर्को चाहिँ 7 नम्बर ब्रोकर नै तुलसीपुर दाङ भनेर देखाएको छ अब तपाई चाहिँ तुलसीपुर दाङबाट खोल्नु भएको छ कि अथवा न्यू रोड काठमाडौँबाट खोल्नु भएको छ यसबाट चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ अब मानव तपाईले चाहिँ तुलसीपुर दाङबाट खोल्नु भएको छ भने तपाईले चाहिँ यो काठमाडौँको यो जेएफ सेक्युरिटीजबाट चाहिँ तपाईले 7 नम्बरबाट चाहिँ तपाईले ओपन गर्नु हुँदैन र तपाईले चाहिँ अब यो तुलसीपुर दाङबाट तपाईले चाहिँ ओपन गर्नु भएको छ भने तुलसीपुर दाङको यो 7 नम्बर ब्रोकरबाट खोल्नु भएको छ भने तपाईले चाहिँ यसमा साइड गरेर यता लग्नु भयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यतापट्टि टीएमएस को लोगो देख्नु भयो होला यहाँ माथि तपाईले देख्नु भयो होला फोन नम्बर वेबसाइट र टीएमएस भनेको छ र अब तपाईले चाहिँ यो तुलसीपुरको सीधा तपाईले यता गयो भने यतापट्टि टीएमएस को लोगो छ तपाईले यसमा क्लिक गरिदिनुस् र यसमा क्लिक गर्नुभयो भने अब तपाईको डाइरेक्ट चाहिँ तुलसीपुर दाङको जुन 7 नम्बर ब्रोकर छ त्यसको पेजमा तपाईले जान सक्नुहुन्छ यहाँ देख्नु भयो होला तपाईले स्टक ब्रोकर नम्बर 7 भनेर देखाएको छ अब तपाईले चाहिँ यहाँ देख्नु भयो होला युजर नेम भनेर देखाएको छ क्लाइन्ट कोड अर युजर नेम भनेको छ त्यसपछि पासवर्ड भनेको छ अब यो चाहिँ तपाईले चाहिँ अलरेडी तपाईलाई थाहा छ भने तपाईले क्लाइन्ट कोड थाहा छ अथवा तपाईलाई चाहिँ पासवर्ड थाहा छ भने तपाईले क्याप्चा राखेर लगइन गर्ने बित्तिकै तपाईले चाहिँ टीएमएस को डैशबोर्डमा गएर तपाईले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ अब तपाईले चाहिँ पासवर्ड बिर्सेको खण्डमा अथवा तपाईले चाहिँ यो दुईटा मैले अघि नै सुरुमै भनिसकेको छु टीएमएस तपाईले खोल्नु भएको छ तपाईले चाहिँ लिंक पाउनु भयो र लिंक तपाईले चाहिँ टाइममै ओपन गर्नु भएन तपाईको त्यो लिंक चाहिँ एक्सपायर भएको खण्डमा तपाईले पासवर्ड रिसेट गर्नु भएको छैन भने त्यो खण्डमा पनि तपाईले चाहिँ यो तरिकाले तपाईले चाहिँ अब पासवर्ड रिसेट गर्न सक्नुहुन्छ र अर्को भनेको चाहिँ तपाईले चाहिँ पासवर्ड तपाईले अलरेडी रिसेट गरिसकेको छ र पासवर्ड रिसेट गरिसकेपछि तपाईले चाहिँ पासवर्ड भुल्नु भएको छ भने त्यो तरिकामा पनि तपाईले चाहिँ यो पासवर्ड तपाईले फेरि नयाँ क्रिएट गर्न सक्नुहुन्छ त्यसको लागि तपाईले चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँ तपाईले देख्नु भयो होला यो पेजमा तपाईले आइसकेपछि फर्गेट पासवर्ड भनेर तपाईले देख्नु भयो होला यसमा क्लिक गरिदिनुस् र फर्गेट पासवर्डमा क्लिक गर्नुभयो भने अब चाहिँ तपाईले चाहिँ यहाँ गर्नुपर्ने भनेको युजर नेम मागेको छ युजर नेम भनेको क्लाइन्ट कोड अथवा युजर नेम भनेर मागेको छ त्यसपछि इमेल मागेको छ अब हामीले चाहिँ गर्नुपर्ने भनेको यो दुईटा हो युजर नेम भनेको तपाईले चाहिँ अलरेडी तपाईलाई चाहिँ ब्रोकरले तपाईलाई सुरुमा तपाईलाई एउटा लिंक पठाइदिएको हुन्छ र त्यो लिंकमा चाहिँ तपाईलाई चाहिँ ब्रोकरले सुरुमा तपाईलाई भनेको हुन्छ योर अकाउन्ट विथ योर युजर नेम अनि तपाईको युजर नेम यहाँ दिएको छ अथवा त्यो क्लाइन्ट कोड भनेको यही देखाएको छ त्यसपछि हैज बीन एक्टिभेटेड सक्सेसफुली प्लिज क्लिक द बिलो लिंक टु रिसेट योर पासवर्ड भनेर एउटा लिंक पठाएको हुन्छ तपाईले यो रिसेट गर्नको लागि तपाईलाई चाहिँ सुरुमै तपाईलाई चाहिँ ब्रोकरले एउटा लिंक पठाएको हुन्छ र त्यसमा चाहिँ तपाईको क्लाइन्ट कोड अथवा युजर नेम अलरेडी पठाइदिएको हुन्छ र त्यसमा तपाईले चाहिँ यो तपाईलाई पठाएको क्लाइन्ट कोड तपाईले चाहिँ यसमा राख्नु पर्ने भयो तपाईले चाहिँ यहाँ युजर नेममा तपाईले राख्नु पर्ने भयो तपाईले क्लाइन्ट कोड चाहिँ सुरुकै लिंकमा चाहिँ पठाइदिएको हुन्छ हैन
र तपाईँले चाहिँ बिर्सेको खण्डमा अथवा तपाईँले सुरुमा अब फेरि सेकेन्डचोटि तपाईँले लिङ्क मगाउँदाखेरि पनि क्लाइन्ट कोड त चेन्ज हुँदैन, त्यही क्लाइन्ट कोड तपाईँले युज गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँले ब्रोकरले सुरुमा पठाएको त्यो लिङ्कमा तपाईँले हेर्नुहोस्, क्लाइन्ट कोड तपाईँलाई त्यहाँ तपाईँले दिन सक्नुहुन्छ। र त्यो क्लाइन्ट कोड तपाईँले यहाँ राखिसकेपछि इमेल चाहिँ तपाईँले जुन जिमेल तपाईँले चाहिँ टिएमएस एकाउन्ट बनाउँदाखेरि तपाईँले दिनुभएको छ त्यही जिमेल तपाईँले राख्नुहोस् र त्यसपछि सबमिट गर्नु होला। र सबमिट गर्ने बित्तिकै तपाईँले चाहिँ तपाईँलाई फेरि ब्रोकरले नयाँ लिङ्क पठाइदिन्छ। तपाईँलाई त्यही क्लाइन्ट कोडमा एउटा फेरि लिङ्क पठाइदिन्छ। तपाईँलाई चाहिँ त्यो लिङ्क पठाइदिएपछि तपाईँले चाहिँ त्यो पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ र तपाईँले यो लिङ्क तपाईँले ओपन गर्नुहोस् र पासवर्ड फेरि नयाँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले चाहिँ गर्नुपर्ने भनेको के रहेछ भन्दाखेरि जुन ब्रोकरबाट तपाईँले खोल्नुभएको छ त्यो ब्रोकरको पेजमा गएर तपाईँले चाहिँ फर्गेट पासवर्ड गरेपछि चाहिँ तपाईँले युजर नेम अथवा क्लाइन्ट कोड तपाईँले राखेर अनि आफ्नो जिमेल राखेर चाहिँ सबमिट गर्ने बित्तिकै तपाईँले चाहिँ एउटा तपाईँले ब्रोकरले चाहिँ तपाईँलाई एउटा जिमेलमा चाहिँ एउटा लिङ्क पठाइदिनु भयो र त्यो लिङ्क ओपन गर्ने बित्तिकै तपाईँले चाहिँ पासवर्ड तपाईँले चाहिँ नयाँ राख्नुभयो भने तपाईँले चाहिँ सजिलोसँग चाहिँ तपाईँले बिर्सेको पासवर्ड अथवा तपाईँले चाहिँ त्यो लिङ्क एक्सपायर भएपछि सुरुमा तपाईँले चाहिँ ओपन गर्नुभएको छैन भने पनि यो तरिकाले तपाईँले चाहिँ लिङ्क मगाएर आफ्नो जुन ब्रोकरबाट तपाईँले खोल्नुभएको छ त्यो ब्रोकरमा तपाईँले चाहिँ लिङ्क मगाएर चाहिँ तपाईँले सजिलोसँग चाहिँ आफूले भुलेको पासवर्ड चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है साथीहरू। साथी आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ लाइक शेयर कमेन्ट गरिदिनुहोस्। भिडियो नयाँ भिडियोको साथ आउनेछु। हस् त साथी।